दर्शकवृन्द नमस्कार। आज वैशाख 12 गते अर्थात् 2072 सालमा विनाशकारी भूकम्प गएको 9 वर्ष पुरा भएको छ। सो विनाशकारी भूकम्प पछाडि नेपालले अहिलेसम्म के कस्तो पाठ सिक्यो, त्यस पछाडि नेपालमा के कस्ता भूकम्पहरू गएका छन्, यिनै विभिन्न समसामयिक विषयहरूमा केन्द्रित रहेर आज म राष्ट्रिय भूकम्प मापन केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीसँग कुराकानी गर्दैछु। यहाँलाई रातोपाटी अनलाइनमा हार्दिक स्वागत छ। धन्यवाद। आज वैशाख 12 गते विनाशकारी भूकम्प गएको झन्डै 9 वर्ष लागेको छ। त्यस यता कति नेपालमा भूकम्प गएको रेकर्ड छ? वैशाख 12/2072 पछि राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र खान तथा भूगोल विभाग अन्तर्गत रहेका साइस्मिक नेटवर्कले भनौँ होइन रेकर्ड गरेका चाहिँ करिब 60,000 बढी परकम्पहरू चाहिँ गरेका छन्। जस्तो त्यसभन्दा अगाडि कति भूकम्प गएको छ नेपालमा, यतिपटक गयो भन्ने त्यस्तो केही डाटा हामीसँग छ कि छैन? डाटा छ। अब 2037 सालदेखि चाहिँ नेपालमा भूकम्प मापनको सुरुवात भयो, तर देशभरि चाहिँ नेटवर्क राखेर हामीले 1994 चाहिँ मात्रै त्यो तथ्याङ्कहरू सङ्कलनको चाहिँ डेटाहरू हामीसँग सङ्कलन गरेका छन्। त्यसभन्दा यता करिब चाहिँ 80,000 बढी पहिला 72 सालभन्दा पहिला 80,000 बढी भूकम्पहरू चाहिँ रेकर्ड भएको थिए त्यो अवधिमा भने, त्यसभन्दा पछि अब अहिले मात्रै हामीले अघि भने जस्तो 60,000 चाहिँ भूकम्पहरू चाहिँ रेकर्ड भएको छन्। झन्डै झन्डै 1,40,000 भूकम्प चाहिँ 1.5 लाखको भन्दा पनि 1.5 लाख रेकर्ड त्यति चाहिँ रेकर्ड भएको छ। यो भूकम्प चाहिँ गइरहेछ निरन्तर नेपालमा? गइरहेछ नेपालमा भूकम्प निरन्तर गइरहेछ भन्दा पनि गइरहन्छ, दुईवटा कुरा चाहिँ थाहा पाउनु पऱ्यो होइन। गइरहेछ गइरहन्छ, पहिला पनि गइरहेको थियो भन्ने कुरा हाम्रा इतिहासमा भएका आएका भूकम्पहरूले होइन ऐतिहासिक रूपमा चाहिँ डेटाहरूले पनि हामीलाई बताउँछन्। त्यसपछि भूकम्प मापन सुरु भएपछि त्यसभन्दा पछि रेकर्ड भएका भूकम्पहरूले पनि गइरहेको कुरालाई देखाउँछ, र भूकम्प चाहिँ अहिलेसम्मको अध्ययनले देखाएअनुसार के छ त भन्दाखेरि नेपालमा अथवा हिमालयमा होइन भूकम्पहरू चाहिँ गइरहन्छ। हजुर, जस्तो अहिले जस्तो रिसेन्ट आजभोलिको अवस्था चाहिँ के छ, कुन प्रकारको भूकम्प गइरहेको छ, कस्तो डाटा चाहिँ रेकर्ड भइरहेछ यो भूकम्प मापन केन्द्रमा? यो भूकम्प कस्तो प्रकारको भन्ने भन्दा पनि भूकम्प चाहिँ नेपाल हिमालयमा अथवा हिमालयमा भूकम्प जाने भनेको हामीले सबैले सुने जस्तो दक्षिणमा रहेको भारतीय प्लेट अथवा इन्डियन प्लेट भन्दा सजिलै बुझिन्छ, उत्तरतिर तर्फ रहेको चाहिँ युरेसियन प्लेट, यो दुईवटा भौगोलिक खण्ड भन्छन् होइन टेक्टोनिक प्लेट चाहिँ जुन छन् यिनको टक्राव हुँदाखेरि दुइटै भौगोलिक प्लेट भयो होइन इन्डियन प्लेट र युरेसियन प्लेट, यो दुईवटाको टक्राव हुँदाखेरि चाहिँ त्यहाँ शक्ति सञ्चित हुन्छ, त्यो शक्ति सञ्चित हुने ठाउँ भनेको हिमालय हो, अनि त्यो सञ्चित भएको शक्ति विभिन्न अन्तरालमा भूकम्प मार्फत चाहिँ निस्किन्छ बाहिर भने, भूकम्प गइसकेपछि फेरि शक्ति सञ्चित हुन सुरु हुन्छ अनि सञ्चित भइरहन्छ अनि फेरि त्यो सञ्चित भएको शक्ति भूकम्प जाँदाखेरि चाहिँ रिलिज हुन्छ भनौँ निस्किन्छ, अनि यो प्रक्रिया चाहिँ करोडौँ वर्षदेखि चलिरहेको छ। जस्तो अहिले पनि साना साना भूकम्पहरू चाहिँ गइरहेको छ? गइरहेको छ। हामीले थाहा नपाउने भूकम्पहरू पनि जस्तो हामीले अहिले नेपालमा भएको राष्ट्रिय भूकम्प मापन केन्द्रको जुन सञ्जाल छ होइन यो सञ्जालले चाहिँ नेपालभित्र गएका करिब 2 रेक्टर स्केलभन्दा ठुला भूकम्पहरू चाहिँ मापन हुन्छन् देशभित्रका भने, त्योभन्दा साना त भूकम्प अझ धेरै गइरहेको हुन्छन् होइन भने, 2 रेक्टर स्केलभन्दा ठुला भूकम्पहरू पनि औसतमा करिब वर्षभरिको औसत हेर्दाखेरि चाहिँ दैनिक 10 जति भूकम्पहरू चाहिँ गइरहेका हुन्छन्। जस्तो 72 सालमा अलिकति ठुलो खालको भूकम्प गए पछाडि हालसालै जाजरकोटमा ठुलो खालको भूकम्प गयो, यो अन्तराल हेर्दाखेरि चाहिँ झन्डै झन्डै 8-9 वर्षको अन्तरालमा नेपालको एउटा पश्चिमी क्षेत्रलाई केन्द्रबिन्दु बनाएको थियो भने त्यसपछि त्यहाँ अलिक अझ बढी पश्चिमतिर चाहिँ अर्को केन्द्रबिन्दु बनाएर सरेको पाइयो। यो भूकम्पको के छ, यो जान सक्ने खतरा जोखिम, जस्तो छोटो अवधिमै फेरि भूकम्प गएको ठुलै खालको एउटा दुई तिनवटा जिल्लालाई कभर गरेर गयो, आगामी दिनमा फेरि त्यसै गरी जान सक्ने खालका जोखिमहरू कसरी आकलन के गर्न सकिन्छ? नेपाल हिमालयमा भूकम्प जाने अथवा गएका कुरालाई हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ अहिलेसम्म भन्दा, हाम्रो नेपाल पश्चिम मध्य अथवा पूर्व सबै क्षेत्र भूकम्पीय जोखिममा छ।
अब पश्चिमतर्फ अहिले भर्खर जाजरकोटमा गएका बझाङमा गएका त्योभन्दा पहिला चाहिँ गोर्खामा गएका भूकम्पलाई हेरेर हामीले चाहिँ अब भूकम्पको धेरै छिटो गयो कि के गर्यो भन्नुभन्दा पनि भन्ने कुरो चाहिँ हाम्रो आउँछ कुरा चाहिँ होइन निस्कन्छ यो चाहिँ के हुन्छ भन्दाखेरि सञ्चित शक्ति कुनै निश्चित अन्तरालमा निस्किन्छ भन्ने हुँदैन जस्तो साना साना भूकम्प गइरहेका हुन्छन् दिनदिनै चाहिँ भूकम्प गइरहेका हुन्छन् गइरहेछन् त्यसमध्ये चाहिँ जति साना भूकम्प छन् त्यति छिटो छिटो जान्छन् तिनी भूकम्पहरू चाहिँ गइरहेका हुन्छन् जति भूकम्पको म्याग्निच्युड बढ्दै जान्छ त्यो ठुलो अथवा त्यो ठुलो अनुसार चाहिँ म्याग्निच्युड अनुसार त्यो भूकम्प आउने समय पनि बढ्दै जान्छ भनाइको अर्थ चाहिँ ठुला भूकम्पहरू धेरै लामो समयपछि चाहिँ दोहोरिन्छन् आउँछन् अथवा त्यो भनेको धेरै शक्ति सञ्चित हुनुपर्छ त्यसको लागि चाहिँ सानो भूकम्पको लागि चाहिँ थोरै शक्ति सञ्चित हुन पनि जाने भयो अब अहिले पश्चिमतर्फको कुरा गर्दाखेरि चाहिँ जस्तो जाजरकोटमा त हामीले योभन्दा पहिला त भूकम्प गएको हामीले सुनेको थिएन हामीलाई थाहा थिएन पश्चिमतर्फको भूकम्पको कुरा गर्दाखेरि 1505 गएको ठुलो महाभूकम्प जुन ठुलो गएको छ भनिन्छ त्योभन्दा पछि गएका ठुलो त्यत्रो भूकम्प गएको छैन त्यसमध्ये पनि जाजरकोटमा चाहिँ अहिलेसम्म हामीलाई थाहा नै थिएन अब बझाङमा पनि गयो बझाङमा गएको भूकम्प तर त्यहाँ चाहिँ के थियो 37 फेरि बझाङमा पनि भूकम्प गएको थियो 37 र त्यसभन्दा पछि हेर्ने हो भने चाहिँ त्योभन्दा साना भूकम्पहरू चाहिँ बैतडीमा दार्चुलामा होइन गइरहेको थिए गएको चाहिँ हामीले देख्छौँ जस्तो चारभन्दा ठुला चारका पाँचका भूकम्प त नियमित रूपमा गइरहेको चाहिँ हामीले सुनिरहेका भए देखिरहेका भए तर अघि हामीले भने जस्तो जस्तो बझाङमा करिब करिब थाहा पाएको दुईचोटि भयो 37 पनि भयो अहिले 80 पनि भयो जाजरकोटमा पहिलोपटक भयो ठुलो गएको हामीले थाहा पाएको चाहिँ डोटीमा पनि त्यति ठुलो गएर गएको पहिलोपटक गएको गत साल अगाडि गएको तर गोर्खाभन्दा पछि अब अध्ययनको कुरा आउनु पऱ्यो भूकम्प किन गएर कसरी गयो भन्दाखेरि चाहिँ गोर्खाभन्दा पश्चिमतर्फ भूकम्प जाने शक्ति सञ्चित भएको चाहिँ 500 वर्षभन्दा बढी भयो भन्ने जुन हामी सुनिरहन्छौँ होइन 1505 गएको ठुलो भूकम्पपछि चाहिँ सञ्चित शक्ति छ अब त्यो शक्ति महाभूकम्प जानलाई पुग्ने गरेर जम्मा भएको छ भन्ने चाहिँ अहिलेसम्मको अध्ययनले देखाएको छ अब त्यो शक्ति निस्कनलाई चाहिँ अब सानो भूकम्प किन गर्दा गएर के हुन्छ भन्ने आउँछ नि त्यसले चाहिँ होइन सानो सानो भूकम्प गयो भने धेरै भूकम्प गयो जान पऱ्यो त्यस्ता शक्ति जानलाई थोरै जानलाई जस्तो ठुलो जान सक्ने शक्ति त्यहाँ छ भने सानो सानो जानलाई त जति भने भयो नि त जतिखेर पनि जान सक्यो र जबसम्म त्यो ठुलो शक्ति भूकम्प गएर त्यो शक्ति सकिँदैन तबसम्म त्यो जोखिम त्यहाँ रहिराख्यो त्यो अवस्था चाहिँ पश्चिमतर्फको भयो भने साना भूकम्प जानलाई शक्ति छँदैछ ठुलै जाने शक्ति छ भने त सानो जानलाई त छँदैछ नि त त्यहाँ धेरैजनालाई होइन त्यस कारण त्यस्ता भूकम्पहरू गइरहेका छन् तिनी भयो जस्तो 72 भूकम्पको पनि तपाईँले नजिकबाट हेर्नुभयो अनि जस्तो अहिले जाजरकोटमा गएको भूकम्प पछाडि पनि तपाईँ आफै स्थलगत रूपमा चाहिँ त्यहाँ अवलोकनको लागि पनि जानुभएको थियो जस्तो यो दुईवटा भूकम्पमा जस्तो यो हाम्रो भौगोलिक अवस्था हेर्दाखेरि त्यो भूकम्प गएको प्रकृति हेर्दाखेरि के फरक पाउनुभयो तपाईँले त्यो फिल्ड भिजिट पनि गर्दाखेरि चाहिँ तपाईँले भेटेको कुरा चाहिँ के देख्यो अब भूकम्प जाने प्रकृति अथवा कसरी जान्छ भन्ने कुरा सबैतिर एउटै हो त्यो अहिले हामी जो योभन्दा अगाडि हामीले व्याख्या गऱ्यौँ होइन अब फरकको कुरामा त हामीले देख्दा के आउँछ भन्दाखेरि सबै कुरा जेसुकै गरे पनि अध्ययन गरे पनि जति हामी चाहिँ लगानी गर्छौँ राज्यले होइन सबै कुरा गरेर त्यसको अर्थ चाहिँ कहाँ आउँछ त भन्दाखेरि हामीले भूकम्पबाट हुने जोखिमलाई चाहिँ कम गर्ने हो त्यसमध्ये 72 सम्झिँदाखेरि चाहिँ हामीले 72 ठुलो धनजङ्गल क्षति हुने गरेर चाहिँ भूकम्प बेहोऱ्यौँ होइन 9,000 बढीको मृत्यु भयो 8,000 बढी घरहरू भत्किए होइन त्यत्रो क्षति बेहोरिसकेपछि चाहिँ अब हामीले के गर्यौँ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्थ्यो देखिन्थ्यो होइन हो त्यो कुरालाई नजिकबाट हेर्ने मौका चाहिँ यो जाजरकोट भूकम्पले र बझाङ भूकम्पले चाहिँ मौका पनि दियो एउटा र मानिसलाई सचेत पनि बनायो एउटा किनभने हामी चाहिँ भूकम्प जान सक्ने ठाउँमा छौँ है हामीले थाहा नपाए पनि यहाँ चाहिँ जिन्दगीभरि थाहा छैन भने पनि कुनै समयमा भूकम्प जान सक्छ भन्ने कुरा जाजरकोट भूकम्पले पनि हामीलाई चाहिँ थाहा दियो त्यसरी गएका साना भूकम्प सबैले हामीलाई थाहा दिएछन् अब यसमा चाहिँ त्यहाँ गएर हेर्दाखेरि के देखियो त भन्दाखेरि सबैभन्दा ठुलो कमी कमजोरी अथवा हामीले भनेको हामी सानो भूकम्पमा जुन त्यहाँ क्षति गऱ्यो हामीले भन्दै गरेको अथवा चाहिँ हामीले तयारी गर्नुपर्छ भनेको ठुलो भूकम्पको तयारी गर्नुपर्छ भनेर गरिरहेको बेलामा एउटा सानो भूकम्पले चाहिँ धेरै ठुलो क्षति गरेको अवस्था देखिएपछि अब भविष्यमा यदि ठुलो गयो भने हाम्रो अवस्था के हुन्छ भनेर हामीलाई झस्काइदिएको छ एउटा चाहिँ एउटा कुरा अब दोस्रो कुरा चाहिँ हामीले 72 के गऱ्यौँ त भन्दा त्यो कुरा चाहिँ त्यहाँ कुनै पनि हामीले सिकेका पाठहरूलाई हामीले सिकेका अनुसन्धानका कुराहरूलाई होइन स्थलगत रूपमा चाहिँ ठाउँमा पुर्याउन सकेका रहन्छौँ हामीले चाहिँ त्यो अनुसारको हामीले निर्माण संरचना गर्न सकेका रहन्छौँ होइन त्यो अनुसार जनतालाई सूचित गर्न सकेका रहन्छौँ हामीले राज्यबाट अथवा
प्राइभेट सेक्टरबाट जे गर्नुपर्ने थियो त्यस्ता कुराहरू चाहिँ हामीले सम्बन्धित ठाउँमा पुर्याउन सकेका रहन्छौँ। त्यसको उदाहरण चाहिँ झारखण्ड र भूकम्पमा गएको भूकम्पले गरेको क्षति हो, किनभने अहिले यदि पुराना 50-60 वर्ष पुराना घरहरू चाहिँ भत्केका हुन्थे त्यस्तो थियो भने हामीलाई चाहिँ त्यो आशा गरेकै कुरा हुन्थ्यो, हामीले देखेकै कुरा हुन्थ्यो होइन यो हुन्छ भनेर। त्यहाँ त अहिले भर्खर भर्खर बनेका घरहरू पनि भत्किएका छन्। अहिले नयाँ बनाइराखेका चाहिँ केही सीमित संरचना बाहेक होइन, सीमित संरचना बाहेक आम जनताले बनाउने चाहिँ भवनहरू भनेका 50 वर्ष पुरानै प्रविधि लगाएर चाहिँ बनाइरहेको अवस्था छ। त्यो भवनहरू बनाइरहँदाखेरि चाहिँ स्थानीय निकायले त्यहाँ कुनै भूमिका देखिँदैन, त्यहाँबाट कुनै स्वीकृति लिनुपर्ने देखिँदैन, त्यसको कुनै अनुगमन हुनुपर्ने देखिँदैन र त्यस सम्बन्धमा कसैले जानकारी दिएको पनि भेटिँदैन बजारमा हेर्दाखेरि जहाजमा हेर्दाखेरि भने त्यस्तो अवस्था छ भनेपछि र त्यहाँका जनतासँग चाहिँ कुरा गर्दाखेरि अरू के पाइयो भन्दा जस्तो विशेष गरेर जागरकोटमा चाहिँ हामीलाई यो भूकम्प जान्छ यत्रो ठुलो जान्छ यहाँ केही हुन्छ भन्ने हामीलाई कहिले थाहै भएन, ठुलो पनि गएन अहिलेसम्म र हामीलाई थाहा पनि थिएन क्षति गर्ने गरेर होइन। त्यही भएर अब जस्तो परापूर्व कालदेखि चाहिँ बन्दै आएको थियो, बाबुबाजेले जसरी बनाए त्यस्तै गरेर चाहिँ हामीले संरचना बनायौँ। अब अहिले चाहिँ क्षति बिहोर्नु पऱ्यो, किनभने सानो एक तला पहिला बनाएको घरमा ढुङ्गा माटोको चाहिँ घरमा चाहिँ हामीले त्यो जारकोमा देखेका छौँ, खोलाबाट ल्याएका चिप्ला ढुङ्गाहरूले बनाएका फोटाहरू धेरै हामीले देख्न पायौँ होइन। त्यस्ता घरमा चाहिँ समय बित्दै जाँदा परिवार बढ्दै जाँदा होइन र छिमेकीहरूले ठुला घर बनाउने चाहिँ बनाएको देखेर पनि होइन आफूले कमाएको भएको पैसालाई चाहिँ राखेर त्यही घरमा चाहिँ 2 तला 3 तला चाहिँ 4 तलासम्म बनाएर चाहिँ देखियो बनाएको देखियो, जसमा परेर चाहिँ धेरै त्यहाँका जनताहरूको चाहिँ मृत्यु भएको क्षति भएको पनि देख्न पाइएको छ। यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ यो भूकम्प सम्बन्धी सचेतना चाहिँ र यसबाट गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले जनतासम्म सरकारी निकायमा अथवा चाहिँ प्राइभेट रूपमा चाहिँ पुर्याउन सकेका छैनौँ र त्यो कमी छ भन्ने कुरा चाहिँ जस्तो भूकम्पको क्षति पछाडि पनि हामीले त्यसबाट पाठ सिकेर चाहिँ अगाडि बढिरहेको चाहिँ छैन अहिलेसम्म हेर्दाखेरि। यो जस्तो यो जागरगढ भूकम्प र बझाङ भूकम्पले चाहिँ त्यो देखाइदियो। अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा हामी चाहिँ कमसेकम हामी जोखिम क्षेत्रमा छौँ, त्यो जोखिम हाम्रै कालमा पनि आउन सक्छ, समयमा पनि आउन सक्छ र हाम्रो सन्ततिको बेलामा पनि आउन सक्छ होइन। त्यो कुरालाई मध्यनजर गरेर कम्तीमा हामीले जानिसकेपछि थाहा पाइसकेपछि चाहिँ अब योभन्दा पछिको समयमा हामीले गर्ने निर्माण गर्ने कुराहरूलाई र हामीले गरेका कामहरूले चाहिँ विपद सम्बन्धी जुन्नलाई गरेका कामहरूले त्यो विपदबाट हुने जोखिम चाहिँ कम हुनेतिर चाहिँ हामीले काम गर्नु पर्थ्यो। त्यो काम गर्न चाहिँ धेरै ढिलो भइसकेको छ भन्ने कुरा यसमा देखियो र त्यो कामलाई चाहिँ हामीले अबदेखि चाहिँ यसलाई पाठको रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। जस्तो अब यहाँले भनेअनुसार चाहिँ जस्तो अब अझ धेरै ठाउँमा त अझै पनि पुराना घरहरू परम्परागत घरहरू यहाँले भने जस्तै जुन चाहिँ भूकम्प सानोतिनो भूकम्प आउँदा पनि ढल्ने खालका घरहरू पनि धेरै छन्, अब सरकारले के गर्न सक्छ जस्तो पाठ सिकेर अगाडि बढ्ने हो भने चाहिँ त्यस्ता खतरायुक्त घरहरू पहिचान गरेर भत्काउनु लगाएर अर्को बनाउनु लगाउने कि अथवा अहिले नयाँ बनिरहेका घरहरूलाई पनि बढी निगरानी गर्ने कि के उपाय हुनसक्छ जस्तो भूकम्पको जोखिमबाट क्षति न्यूनीकरण गर्न। हामीले चाहिँ यसलाई मुख्य कुरा सरकारको प्राथमिकताको कुरा आउँछ एउटा चाहिँ होइन, कसरी गर्ने भन्ने कुरा त्यो आयो, के गर्नुपर्छ भन्ने त्यसपछि आउँछ। अब मेरो हिसाबमा चाहिँ मैले भन्दाखेरि हामीले स्थलगत रूपमा पनि हेर्नुपर्छ, व्यवहारिक पनि हेर्नुपर्छ, कसरी के हुन्छ भन्ने होइन। एक नम्बर त अब आइन्दा बन्ने संरचनाहरू चाहिँ कसरी सुरक्षित हुन्छन् भन्नेतर्फ चाहिँ सरकारले सोच्नु पऱ्यो। त्यसको लागि चाहिँ किन सरकारले पैसा दिनु पर्दैन नि त, त्यसको लागि चाहिँ 72 सालमा हामीले त्यत्रो भूकम्पबाट हुने क्षतिलाई चाहिँ पुनर्निर्माण गरेर हामी सकिसक्यौँ अहिले होइन, भने त्यसमा धेरै पाठ सिकाएका छन्। त्यसबाट कस्तो भवन बनाउने, के बनाउने, कस्तो सुरक्षित हुन्छ भनेर अध्ययन गरेर त्यसबाट धेरै कुरा हामी जम्मा गरिसकेका छौँ नि त। हामी चाहिँ त्यो कुरा लागु मात्रै गर्न पर्ने, जुन कुरा हामीले गोर्खादेखि सिन्धुपाल्चोकसम्म दोलखासम्म चाहिँ उपयोग गरिसक प्रयोग गऱ्यौँ त्यो चिजलाई बाँकी क्षेत्रमा चाहिँ लागु गर्ने हो नि त, भएको होइन, भएको चिजलाई सम्पत्तिलाई भनौँ न भने त्यो हिसाबले घर सुरक्षित बनाउनलाई हामीले बनाएका हामीले अध्ययन गरेर प्राप्त गरेका नतिजाबाट आएका चिजलाई चाहिँ त्यो ठाउँमा अब आइन्दा प्रयोग गर्नु पर्यो र स्थानीय निकायको प्रत्यक्ष निगरानीमा बन्ने संरचनाहरू चाहिँ मापदण्ड अनुरूप चाहिँ बन्नुपर्ने चाहिँ गऱ्यौँ भने चाहिँ कम्तीमा योभन्दा पछि आउने विपदमा चाहिँ त्यो यो जोखिम चाहिँ थपिँदैन, त्यहाँ थपिँदैन। अनि त्यसपछि मात्रै अब चाहिँ पहिले बनिसकेकालाई चाहिँ के गर्ने भनेर दोस्रो चरणमा चाहिँ हामी सोध्न सक्छौँ। अब त्यो गर्ने भनेको त मानिसहरू जागरुक भयो भने आफैले म खतरामा छु भन्ने महसुस भयो भने सक्ने जति त सुरुमा आफैले बनाउन सक्छ नि त, त्यसको लागि चाहिँ मान्छेलाई प्रेरणा दिनु पऱ्यो, उत्प्रेरित गर्नु पऱ्यो,
त्यो पनि राज्यले गर्ने पाटो भयो होइन. अनि त्यसरी चाहिँ पुराना भवनहरूलाई चाहिँ उनीहरूले कमजोर भवनहरूलाई अथवा असुरक्षित भवनहरूलाई चाहिँ आफैले पनि सुरक्षित बनाउन सक्ने भयो होइन. र त्यसपछि बाँकी रहेका जुन विपन्न वर्गहरू हुन्छन् जसले केही गर्नै सक्दैनन् होइन, त्यस्तो ठाउँमा चाहिँ राज्यले चाहिँ अनुगमन गरेर त्यसलाई सबलीकरण गर्न सकिन्छ कि होइन, अनुदान दिएर गर्न सकिन्छ कि कुनै त्यस्तो खालको चाहिँ एउटा व्यवस्था गर्न सकिन्छ. त्यो काम पछि नै आउने कुरा हुन् होइन. यसरी तीन चरणमा हेर्ने हो भने चाहिँ भविष्यमा हुने क्षतिलाई चाहिँ हामी कम गर्न चाहिँ सक्छौँ. हजुर, जस्तो 72 सालको भूकम्प जाँदाखेरि चाहिँ सबभन्दा धेरै चाहिँ अति प्रभावित भनेर 14 जिल्लालाई चाहिँ जस्तो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले छुट्याएको थियो अति प्रभावित भनेर, त्यसै गरी 17 जिल्लालाई चाहिँ कम प्रभावित भनेको थियो. सो ती जिल्लाहरूमा हेर्दाखेरि चाहिँ अहिले त्यहाँका भौतिक संरचनाहरू चाहिँ कस्तो छ, के तपाईँहरूले केही अवलोकन केही गर्नुभएको छ? अब हामी यो खानी तथा भूगर्भ विभागको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले चाहिँ मुख्य गरेर यो देशभरि छरिएका भूकम्प मापन यन्त्रहरूबाट चाहिँ डेटाहरू सङ्कलन गरेर भूकम्प गइसके तत्काल गइसकेपछि त्यसको भूकम्प कहाँ गयो भन्ने होइन, कत्रो गयो भन्ने होइन, र कुन समयमा चाहिँ त्यो भूकम्प गएको भनेर त्यसका यावत भूकम्प सम्बन्धी चाहिँ अध्ययन अनुसन्धान गर्ने काम चाहिँ यसले गर्छ. त्यो बाहेक अरू यो निर्माण सम्बन्धी अरू सम्बन्धी काम यो हाम्रो दायराभन्दा बाहिरको पनि हामीले नगर्ने हुँदा मैले चाहिँ त्यो के भइरहेछ भन्ने कुरा चाहिँ भन्न नसक्ने हो एउटा चाहिँ होइन. तर हामीले कम्तीमा 72 सालपछि जाँदा भूकम्प गइरहेको बेलामा त्यसको ठुल्ठुला प्रकम्पहरू गएको थियो होइन, त्यसलाई हेर्दाखेरि हामीले के भन्ने गर्थ्यौँ भन्दाखेरि 6 रेक्टरभन्दा साना भूकम्प गयो भने चाहिँ अब क्षति चाहिँ हुँदैन है भन्ने चाहिँ हामीले देखाएको थियौँ हामीले चाहिँ. तर त्यो अवस्था अहिले देशभरिको अवस्था त्यो छैन है भन्ने कुरा चाहिँ योभन्दा पछि गएर भूकम्पहरूले देखाएछन्. तर हामीले अब के गर्नुपर्छ भन्दा अघि भने जस्तो यी 14 जिल्लामा नयाँ बनेका त पक्कै पनि यी सुरक्षित छन्, तर सुरक्षित पनि अब कतिसम्मलाई भन्ने हुन्छ त्यहाँ हामी जान अहिले परेन होइन. तर कम्तीमा पनि अहिले जाजरकोटमा बझाङमा गएका जस्ता भूकम्पले चाहिँ तिनलाई क्षति गर्ने खालको चाहिँ संरचना त पक्कै पनि बनाएको छैनन् तिन चाहिँ. जुन कुरा पटक पटक बिचमा गएका भूकम्पहरूबाट पनि हामीले केही नभएको पनि देखेका छौँ हामीले चाहिँ होइन. त्यसले गर्दा बनिसकेका संरचनाहरू छन् तर अब चाहिँ बनाउँदाखेरि त्यही चिजलाई हामीले यो 14 जिल्लाबाट 17 जिल्लाबाट होइन अरू बाँकी ठाउँमा चाहिँ लागू गर्नुपर्छ भन्ने चाहिँ. हजुर, जस्तो जस्तो नेपालका परम्परागत घरहरू जस्तो अलिकति ग्रामीण बस्तीमा विभिन्न जिल्लाहरूमा हेर्दाखेरि जस्तो कति क्षमतासम्मको भूकम्प आउँदा चाहिँ त्यस्ता घरहरू भत्किन सक्छन्, बढी जोखिममा पर्न सक्छन्, कुन स्केलसम्मको भूकम्पले चाहिँ असर पुर्याउने चाहिँ अवस्था छ? अब यो अहिलेको यो पनि अध्ययन सम्बन्धी पनि पुरै कहीँ पनि भएको छैन, किनभने कुन ठाउँमा कस्तो घर बनाएको छन् भन्ने कुरा अहिलेको यो बझाङ र जाजरकोटमा हेर्दाखेरि चाहिँ त्यहाँको स्थानीय रूपमा उपलब्ध साधन स्रोत जे छ त्यही अनुसारका चाहिँ भवनहरू बनाएको छन्. जस्तो जाजरकोटमा भन्नुभयो भने त्यो खलङ्गामा बनेका घरहरू होइन, त्यही चाहिँ रावतगाउँमा बनेका घरहरू, त्यही चाहिँ बारेकोटमा बनेका घरहरू होइन. अब तिनीहरूका संरचना हेर्नुभयो अथवा तिनीहरूको बनाएका सामग्रीहरू हेर्नुभयो भने फरक फरक छन्. त्यसको अर्थ स्थानीय रूपमा जुन सामग्री पाइन्छ त्यहाँ जुन खालको प्रविधि छ होइन, मान्छे जे जाने छन् त्यसैले गरेको चाहिँ पाइन्छ. त्यसले गर्दा ती सबैको कति बलिया छन् के छन् भन्ने कुरा चाहिँ फरक फरक छ, एक ठाउँको हेर्नुभन्दा नि फरक फरक छ. त्यही कुरा बझाङमातिर जानुभयो तपाईँ हेर्नुभयो भने त्यहाँ त्यो ढुङ्गाबाट राम्रो ढुङ्गाबाट बनेका घरहरू पनि त्यो माटो बिचमा नराखिकन चाहिँ ढुङ्गाको मात्रै चाँगेर बनाइएका घरहरू बन्द रहेछन्. घर बाहिरबाट प्लास्टर गरेर खर्च गरेर राम्रो बनाएको देखिन्छ तर भित्रपट्टि चाहिँ त्यो ढुङ्गाहरूको बिचमा चाहिँ माटो पनि हालिएको छैन भने अब त्यो सम्बन्धी जानकारी त्यहाँ पुगेकै छैन, भएकै छैन. त्यस कारण यो अप्राविधिक रूपमा मानिसले पूर्वकालदेखि आफूले जसरी जाने जे सिके होइन स्थानीय रूपमा गरेर आएका छन्. तर अहिले गएका भूकम्पलाई हेर्दा सबै हेर्दाखेरि चाहिँ 6 रेक्टर लोकल म्याग्नेच्युडको, हामीले त्यो फेरि अर्को रेक्टर ठुलो म्याग्नेच्युड अरू फरक हुन्छन् होइन, 6 लोकल म्याग्नेच्युड बराबरको चाहिँ भूकम्प जाँदाखेरिसम्म सामान्यतया हाम्रा बनेका घरहरू चाहिँ सुरक्षित छन् भन्ने चाहिँ अहिलेसम्म पनि देखिन्छ. 2072 सालदेखि हालसम्म आउँदाखेरि यो राष्ट्रिय भूकम्प मापन केन्द्रको प्राविधिक क्षमतामा केही परिवर्तन भएको छ कि छैन? जस्तो भूकम्प मापन गर्ने सम्बन्धी नयाँ टेक्नोलोजीहरू चाहिँ हामी कहाँ केही स्थापित भएको छ कि छैन? यो यसमा केही सुधारहरू केही भएको छ कि छैन? यो बिचमा के छ? अब यसमा नेटवर्कलाई हेर्ने हो भने चाहिँ यो भूकम्पीय सञ्जाल भनौँ होइन, भूकम्प मापन सञ्जाल जुन छ त्यसलाई स्टेसनहरूको प्राविधिकको कुरा गर्दाखेरि हामीसँग 22 वटा स्टेसन थिए पहिला, अहिले 42 वटा पुगे. तर मानव जनशक्तिको कुरा गर्ने हो भने चाहिँ हामी
अब पहिलाभन्दा धेरै कम अवस्थामा चाहिँ थोरै भएर चाहिँ चलाइरहेको अवस्था छ होइन प्रविधिहरू चाहिँ त हामी कहाँ जति आउँछ किनभने हामीले निकालेको प्रविधि हुँदैन यो प्रविधि हामीले प्रयोग गरेको प्रविधि भनेको युरोप अमेरिका जापान जसले जुन प्रविधि प्रयोग गर्छन् हामीले पनि त्यही प्रविधि प्रयोग गर्ने हो किनभने तिनै दात्री राष्ट्रबाट चाहिँ हामीले सहयोग स्वरूप पाइरहेका छौँ होइन पाएर हामीले सञ्चालन गरेका छौँ त्यही प्रयोग गरेर नै हामीले चाहिँ मापन कार्य अध्ययन कार्यमा चाहिँ प्रयोग गर्छौँ त्यसले गर्दाखेरि प्राविधिक रूपमा अरूको सहयोगमा चाहिँ एकदमै पहिला 72 सालभन्दा पछि चाहिँ पहिलाको भन्दा डबल जस्तो चाहिँ सबै कुरामा चाहिँ वृद्धि भएको छ तर अब हामीले आफैले हाम्रो देशभित्रै त्यसमा उचित जनशक्ति र देशभित्रैबाट हामीले जस्तो अहिलेसम्म पनि स्थापना गर्न आफै चाहिँ सक्षम भइ नसकेको अवस्था चाहिँ छ अहिले चाहिँ हजुर अन्तमा जस्तो मैले सोध्नु छुटाएको के भन्नै पर्ने कुरा छ भने राखिदिनुहोस् न अब करिब करिब भूकम्प भन्ने बित्तिकै अहिले सबैलाई यो चासोको विषय पनि हुन्छ एउटा चाहिँ सधैँ आउँछ होइन त्यो समाचारको रूपमा आउँदाखेरि तर के हुने भयो भन्दाखेरि भूकम्प चाहिँ जाने बित्तिकै मात्रै सम्झिने भूकम्प गइसकेपछि सबैले बिर्सने र कसले के गर्नुपर्छ भन्ने कुरा चाहिँ न कुनै हाम्रो पाठ्यक्रममा होइन सरकारी पाठ्यक्रममा अथवा कहीँ चाहिँ यसमा पढाइ हुन्छ राख्ने समावेश गरिएको छ त्यसकारण कम्तीमा हाम्रो देश चाहिँ भूकम्प जाने देश हो भन्ने कुरा हामीलाई सबैलाई थाहा छ भविष्यमा जहिले पनि जान सक्छ भन्ने थाहा छ त्यसले गर्दा एउटा कुरा अहिले नगरी नहुन सक्ने चाहिँ हामीले सानै उमेरदेखि नै भूकम्प सम्बन्धी जानकारी औपचारिक रूपमा शिक्षा बालबालिकादेखि नै शिक्षा र अभ्यासको चाहिँ व्यवस्था गर्न चाहिँ एकदम जरुरी भइसकेको छ भन्ने चाहिँ भन्न चाहन्छु हस् यहाँको समयको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद